Friday para friends para maybe piano and music, Christian music, and also synagogues. They even have the mind like them. So, good experience. Okay, about some of the things that are in the right direction. As a piano, Brad. Thoughts are matter of mocking, which are a matter of giving me right.
हामीलाई थाहा छ बाइबलमा विभिन्न प्रकारको मानिस मान्छेहरूको रोलहरू हामी देख्दछौँ. बाइबलमा ठुलो ठुलो रोलहरू परमेश्वर जनाएको छ, जस्तै हामी विचार गरौँ अब्राहम ठुलो रोल, होइन हामी बाइबलमा हामी देख्दछौँ मोसेस ठुलो रोल, होइन मुसाले के गरे इजरायलमा मिस्रबाट कनानमा लिएर आए, ऊ आफै त कनानमा पुग्न सक्दैन तर पनि लिएर आएन 40 वर्षसम्म. अनि हामी देख्दछौँ दाऊ, होइन दाऊ राजा कतिलाई थाहा छ, दाऊ राजा किङ डेभिड इजरायलको पावरफुल राजा, म ठान्छु दाऊ जस्तो राजा कोही पनि थिएन छैन सायद हुनुहुन्छ. यो दाऊद राजा जो परमेश्वरको पछाडि कुद्ने मान्छे, परमेश्वरको लागि भोट भोके हुन पनि तयार छ, अनि चियर उठाउन पनि तयार छ, अनि ऊ जे गर्न पनि तयार छ परमेश्वरको लागि भनेपछि ऊ जे गर्न पनि तयार छ. हो होइन एक दिन जब लडाइँ जितेर फर्किँदछ दाऊद राजा लडाइँ जितेर होइन परमेश्वरको तम्बु लिएर आउँदाखेरि आँख लिएर आउँदाखेरि नाचेको छ, अनि दाऊद खुबै आनन्दित छ, अनि त्यो आनन्द पाउँछ लुगाहरूसँग खुसी छ त्यो पनि थाहा छ, तर ऊ प्रभुमा आनन्द गर्दछ. होइन दाऊद लाइक बडो भइसक्यो व्यक्ति सामुएल अनि पिटर होइन डानियलमा पावल जेम्स याकुब होइन विभिन्न व्यक्तिहरू तपाईँमा यस्तो यस्तो सानो सानो रोल्सहरू पनि मान्छेले निभाएको छ. अङ्ग्रेजीमा भन्दछ इनसिग्निफिकेन्ट व्यक्तिहरू जसको चाहिँ चर्चा छैन होइन. अनि तीमध्ये मैले अस्ति यर्मियाको पुस्तक पढ्दै थिएँ, यर्मियाको पुस्तकमा एउटा इबेट मेलेक भन्ने व्यक्ति छ, इबेट मेलेक भन्ने व्यक्तिको जीवनबाट म धेरै प्रभावित भएँ. उसको त्यहाँ बेसी चर्चा छैन बाइबलमा, यर्मियाको पुस्तकमा मात्र सानो रूप छ, तर परमेश्वरले त्यो व्यक्तिलाई सम्झिँदछ. बाइबलले यो व्यक्तिको मा आउन अगाडि हामी अरू केही व्यक्तिहरूको बारेमा पनि बाइबलमा विचार गरौँ. दुनियाँमा हामी हेर्छौँ भने एउटा स्त्री जो विदेशमा बेचिएको छ, अनि जो नमान भन्ने व्यक्तिको घरमा छ, अनि नमानको लागि ऊ एउटा आशिषको कारण भने एउटा सानो होइन नमानलाई रहँदछ इजरायलमा हाम्रो एउटा अगमवक्ता हुनुहुन्छ जसले तिम्रो यो कोडलाई निको पार्न सक्छ. धेरै उसको त्यति मात्र रोल छ, तर ऊ त्यो रोलमा सजिलो भएन. अनि नयाँ नियममा हामी हेर्छौँ भने एउटा मत्ती 26 6 हामी पाउँदछौँ एउटा स्त्री जो आफ्नो बहुमूल्य पत्नी अथवा पति लिएर येशु ख्रिस्टको चरणमा आउँदछ, अनि येशु ख्रिस्टको होइन शरीरमा क्रिसमा हालिदिन्छ, अनि येशु ख्रिस्टको चेलाहरू कतिजनाले सोचे यस्तो महँगो परफ्युम वेस्ट गरिरहेको छ यस्तोले होइन. अनि बडो इन्ट्रेस्टिङ कहानी छ, अनि यसले भन्नुभयो यो स्त्रीले जो मलाई गरे यो सार संसार गरे जहाँ जहाँ सुसमाचार गर्नु छ त्यहाँ त्यहाँ प्रचार गरेको छ. अनि मैले भन्न खोजेको बाइबलमा यस्तो कतिवटा व्यक्तिहरू छन् जो इनसिग्निफिकेन्ट छन् तर परमेश्वरले उनीहरूको कुरालाई आदर गर्नुहुन्छ. अनि यो इबेट मेलेक भन्ने व्यक्ति पनि त्यो व्यक्ति थिए जब इजरायल अघि नै असिरियनहरूको हातमा बेचिएका थिए, अब यहुदा पनि बेबिलोनको हातमा बेचिसकिएका थिए, भन्नु मतलब उनीहरू पनि अब बन्धुवाईमा जान एकदमै तयार थिए. किन? किनभने उनीहरूले परमेश्वरलाई लगातार त्यागेको कारणले लगातार उनीहरूले परमेश्वरको कुराहरूलाई देखेर पनि परमेश्वरको चमत्कारका कुराहरूलाई देखेर पनि
यहावे परमेश्वरको बारेमा उनीहरूलाई कण्ठस्थ भए तापनि कुनै परमेश्वरदेखि टाढा थिएन अनि उनीहरूले परमेश्वरलाई प्रेम नगरेको कारण गर्दा समस्या थियो त्यही कारण उनीहरू बदमाइमा नथिए। अब बदमाइमा लान अगाडि इनफ्याक्ट लान अगाडि यर्मियाले यहुदालाई भन्दछ हे तिमीहरू होइन परमेश्वरलाई विश्वास गर होइन त्यो मूर्तिहरूलाई छोड अनि विभिन्न कुराहरूलाई छोड अनि अनि तर परमेश्वरमा विश्वास गर तर उनीहरूलाई विश्वास गरे होइन अनि त्यस यर्मियाले विभिन्न भविष्यवाणी गर्दछ अनि त्यो भविष्यवाणीको कारणले गर्दा उसलाई राजाको केही लिडर्सहरूले उसलाई खाडनमा हालेको हुन्छ अनि खाडनमा हाल्दाखेरि अब सबै यहुदाका मानिसहरूलाई थाहा छ अफिसरहरूलाई थाहा छ अनि विभिन्न मान्छेहरूलाई थाहा छ कि यर्मियालाई यस्तो ट्रिट गरिएको छ अनि उसलाई बचाउने कोही पनि थिएन अनि सिवाय यो इभेन्ट मेलेक भन्ने व्यक्ति इभेन्ट मेलेक भन्ने व्यक्ति एउटा इथोपियन जेदेकिया अथवा सिदेकिया अथवा जेदेकिया राजाको दरबारमा काम गर्ने सायद एउटा क्षुद्र नौकर थिए क्षुद्र नौकर जेदेकिया राजाको घरमा थुप्रै नौकरहरू अफिसर्सहरू होइन इजरायलहरू थिए तर यो व्यक्ति विदेशी व्यक्ति थिए अर्का अर्काको देशबाट किनेर लिएको व्यक्ति थिए अब उसलाई के पढी यज्ञलाई बचाउनको लागि हामी जान्दछौँ इजरायल पुरा इजरायलीले परमेश्वरलाई विश्वास नगरे तापनि त्यो विदेशी त्यो नोकरले रियलाइज गरे जुन इजरायली इजरायलीहरूको परमेश्वर यहाँकै परमेश्वर उहाँ मात्र परमेश्वर हुनुहुन्छ भनेर विश्वास गरेका थिए। यदि तपाईँ 37-38 पढ्नुहुन्छ भने इभेन्ट मेलेकको बारेमा तपाईँले पाउनुहुन्छ अनि इभेन्ट मेलेकको त्यस्तो अनि के गरेर इभेन्ट मेलेकले आफ्नो केही कुरा उसले सायद राजा कहाँ जाँदा यर्मियालाई बचाउन कोसिस गर्दाखेरि सायद उसको गर्दन पनि जानेछ तर उसले लिडर भएर राजा कहाँ गएर भन्दछ तपाईँले गल्ती गर्नु होइन इजरायलको प्रफिट भविष्यवक्तालाई तपाईँको अफिसरहरूले उसलाई जेलमा हालेको छ उसलाई बचाउनु पर्छ अनि राजाले भन्दछ ओके जाँदा बच अनि यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ यर्मिया 29:15 अगाडि हेर्नुहोस् ल जब उसले त्यो सबै गरिसके जब इभेन्ट मेलेकले परमेश्वरलाई विश्वास गरे अनि विश्वास अनुसार उसले ती कुराहरू गरे अनि त्यस पछाडि परमेश्वर यहाँ भन्दै हुनुहुन्छ इभेन्टलाई यर्मिया अगमवक्ताद्वारा यसरी भनिएको छ अनि यर्मिया झलखानाको चोकमा सुनामा राखिएको समयमै परमप्रभुको यो यसो भन्ने वचन उहाँ कहाँ आयो जाओ कुसी एभेद मेलेक मैले अङ्ग्रेजीमा भनेछु इभेद मेलेक कुसी एभेद मेलेक कुसी भनेको इथियोपियाबाट आएको मेलेक यसो भन सेनाका परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ हेर म मेरा वचनहरू यस सहरमा भलाइका निम्ति होइन हानिका निम्ति नै पुरा गर्नेछु अनि त्यस दिन तिम्रो सामु ती कुरा हुनेछ तर त्यस दिन म तिमीलाई छुटाउनेछु परमप्रभु भन्नुहुन्छ अनि जुन मानिसहरूसँग तिमी डराउँछौ ती मानिसहरूको हातमा तिमी सुम्पिने छैनौ किनकि निश्चय म तिमीलाई छुटाउनेछु र तिमी तरवारले मारिने छैनौ तर तिम्रो प्राण नै तिम्रो इनाम हुनेछ किनभने तिमीले म माथि भरोसा राखेका छौ परमप्रभु भन्नुहुन्छ। बडो गजबको कुरो एउटा इथियोपियन मान्छे नोकर मान्छेले जब उसले परमप्रभुमा विश्वास गर्दछ परमेश्वरको वचन उसको लागि आउँदछ अनि भन्दछ हेर तिमीले जुन वचनहरू सुन्यौ तिमीले विश्वास गर्यो कि मेरो हात यहुदामाथि परेको छ अब म यहुदालाई नाश गरिदिन्छु उनीहरू के अरे छोराछोरीदेखि लिएर स्त्रीदेखि लिएर पुरुषदेखि लिएर सबै हेर नाश हुनेछ कतिलाई बदमाइमा लगिनेछ कतिलाई तरवारले काटेर मारिनेछ तर हेर म तिमीलाई बचाउनेछु किन किनभने तिमीले ममाथि
मेरो वचन सुनेर तिमीले मेरो डर लाग्यो मेरो यहाँबाट हामी के कुरा सिक्न सक्छौँ भने परमेश्वर सायद हामी मध्ये पनि कतिजनाहरू सिक्नको निम्ति प्रकारको नजरमा आउने व्यक्तिहरू छैन होला अनि मैले सोच्दै थिएँ हाम्रो लेडिज प्रेयर ग्रुपको लागि राइट यो लेडिज प्रेयर ग्रुप सायद सिग्निफिकेन्ट छैन होला होइन तर यदि परमेश्वरले आफ्नो जीवनमा जे पनि गुलाम या जे पनि सानाभन्दा साना कुराहरूमा यदि हामी विश्वासयोग्य हुन्छौँ भने परमेश्वरले त्यसको कदर गर्नुहुन्छ परमेश्वरले मलाई थाहा छ जब तपाईँहरूमध्ये कतिजना यहाँ आएर चेयरहरू सेटअप गर्नुहुन्छ यो सानो सानो कुराहरू गर्नुहुन्छ परमेश्वरले तपाईँका कुराहरू गर्नुहुन्छ जब हामी चर्चको लागि प्रार्थना गर्छौँ एक दुसाको लागि प्रार्थना गर्छौँ परमेश्वरले ती कुराहरू अनि जब हामी परमेश्वरको वचन यस पुलपिटबाट आउँदछ हामी त्यसलाई सुन्दछौँ अनि विश्वास गर्दछौँ अनि मनमा राख्दछौँ अनि त्यसलाई मनन गर्दछौँ अनि त्यसप्रति हामी विश्वासयोग्य हुन्छौँ परमेश्वरले त्यस कुरालाई किनभने मलाई एकको तिनको सोह्रले भन्दछ परमेश्वर हरेक हृदयलाई जान्नुहुन्छ अनि हामी के कुरा सोचिरहेका छौँ आपसमा के कुरा गरिरहेको छ त्यसको सम्झना उहाँ स्वर्गमा राख्नुहुन्छ अनि हामी विश्वासमा आएपछि जे पनि कुराहरू गर्छौँ ती सबै कुराहरू स्वर्गमा एउटा सम्झनाको पुस्तक छ बुक अफ रिमेम्बरेन्स त्यसमा सबै बाइबलले भन्दछ जब हामी स्वर्गमा जानेछौँ जब येशु ख्रीष्टको द्विमासिकको जजमेन्टको अगाडि हामी पढाउँछौँ भविष्यले हामी प्रत्येकलाई अनि बाइबलले विश्वासीहरू यता हेर्नुहोस् यहाँ हेर्नुहोस् र हामी विश्वासयोग्य बनाउनु पर्नेछ फेरि चर्च आउने कुरा धेरै नै चर्च आएर पनि सायद चाहिँ जीवनमा अब बासुले जस्तो प्रचार अनि धेरै मान्छेहरूलाई डोर्याउने सायद होइन उसले चाहेर पनि त्यो कुरो गर्न सकेन होला तर एटलिस्ट चर्चमा आए चर्चमा विश्वासी हुने पनि होइन चर्चमा आउने खालि बेन्ची कमाउने होइन तर बेन्ची साफ गरिहाल्ने र भन्नु खोजेको चर्चमा यदि ऊ विश्वासी हुने भयो त्यसले गर्दा नाम पाउनेछ तपाईँ कतिजना छोरा आमा बाउहरू हुनुहुन्छ यदि आफ्नो छोराछोरीलाई विश्वासयोग्य पाराले परमेश्वरको भय र परमेश्वरका कुराहरू सिकाउनुहुन्छ त्यसको पनि स्वर्गमा नाम छ अनि भाइले भन्दैमा चाहिँ सुसमाचार प्रचार स्वर्गमा विभिन्न प्रकारको इनामहरू हामी पाउँदैछ होइन अनि यदि आज प्रभुले हामी प्रत्येकको जीवनमा एकवटा बोलाहाट राखिदिनु भएको छ यदि हामी हाम्रो बोलाहाटलाई विश्वासयोग्य भन्छौँ हाम्रो फोकस इनाम होइन हाम्रो फोकस यो होस् कि